मानिसहरू भन्ने गर्छन् काठमाडौँ गएपछि लग लाग्छ, कोही भन्ने गर्छन् पोखरा गएपछि लग लाग्छ, र कोही भन्ने गर्छन् नेपाल छोडेपछि लग लाग्छ, अर्थात् विदेश गएपछि। तर मेरो लक, मेरो भाग्य त्यो दिनबाट लाग्नेछ जुन दिन अपेक्षाले मेरो प्रेम प्रस्तावलाई स्वीकार गर्नेछ। तर मेरो प्रेम प्रस्तावलाई अपेक्षाले स्वीकार गरिनन् भने मेरो जिन्दगीले कुन मोड लिनेछ त्यो म आफैले थाहा छैन। मलाई विश्वास छ मेरो प्रेम प्रस्तावलाई अपेक्षाले अवश्य स्वीकार गर्नेछ। यो बाटोमा खेल्ने त्यत्रो चोर देखिन्छ खेल्नलाई, यही बाटोमा खेल्नुपर्छ। भोलिदेखि यो बाटोमा खेल्यो भने पर्सिदेखि तिमीहरूको यो ठाउँमा बाँच्नु होला। तैले याद राख, वर्षौं खेल्छौ, तेरो बाउको बाटो हो यो। तैले जे सक्छस् त्यही गर, बढी बोल्छस् साइलेन्स साइलेन्स साले। ए जक जा त चारवटा चिया भन्न आइज। जा जान म चारवटा चिया भन्न। जान जा त आफै जा। जा न जा के जा, त्यही त हो नि, कति टाढा छ र। तिमीहरू पनि बेकारमा टेन्सन दिन्छौ यार। मोबाइलको जमाना छ, चिया भन्न पनि पसलमा जानुपर्छ त। खोइ म भनिहाल्छु नि। जोसँग 2 रुपियाँ ब्यालेन्स छैन मोबाइलमा, हेर हेर यसको पैसा सिद्धिया छ पक्का पनि। साला मोबाइलमा ब्यालेन्स पनि यही बेला सकिनु पर्ने। दाजु नमस्कार, 5वटा चिया पठाइदिनुस् त। ओइ हामी त 4 जना, 5वटा चिया चाहिँ किन नि? हेर अजय, जतिखेर जो पनि आउन सक्छ, त्यसैले एउटा एक्स्ट्रा चिया मगाएको। जोसुकै भनेपछि टोलका सबैलाई खुवान, किन एउटा मात्रै? पैसा तिर्नु पर्दैन, उधारो हो क्यारे, डुबाउने त हो नि। ठुलो मान्छे साउ। त चिन्ता नगर्न अजय, एक दिन म यो देशको ठुलो मान्छे बन्छु। म ठुलो मान्छे बन्छु भनेको 5 वर्ष भयो बस भाडा नभएर घर जान पाएको छैन। त यो देशको राष्ट्रपति बन्छस् होला हैन? बन्छस् राष्ट्रपति। नगर साले। झुरै छ नि पसलले 15 रुपियाँ लिन्छ चिया भने यस्तो नमिठो खुवाउँछ। दाइ साउजीले तपाईहरुको बिल पठाउनु भएको छ। अब साउजीले पैसा छैन, केटाहरूले पैसा तिरेनन् भन्ने कुरो बुझेछ हैन त? जम्मा 17,375। ठुलो टेन्डर हात लाग्दैछ। ड्याङ पैसा लिनु लाखै आउँछ। जा साउला भन्दै दायरको करोड आउँदैछ, 150 पछि नलाग्नु भन्, पैसा दिउँला जा। भोलिबाट चिया के आउँदैन, बाटोमा बसेर खुब चिया खान्छ। फुच्चेलाई सम्झाएर पठान। हेर फुच्चे, यति जम्मा पैसाले के हुन्छ? जा भन्दै साउजीलाई एकैचोटि एकमुष्ट पैसा लानी भनेर। हो त फुच्चे, साउजीले त्यही भन्दैन। ए जा न साला। उधारो भए पनि चिया चाहिँ मिठो छ के? ओए अजय, के साला हाम्रो जिन्दगी सधैँभरि यत्तिकै बित्ने हो? साला चिया पिउनको टेन्सन, मोबाइलमा रिचार्जको टेन्सन, बाइकमा पेट्रोलको टेन्सन। साला यसो घुमेर बाहिरबाट कोठामा आयो, यो साला घरबेटीको टेन्सन। जिन्दगी त झारी नै हुने भयो यार। ओहो, अहिलेसम्म त ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो यहाँ हैन? अहिले त सर्लक्क आफ्नो औकातमा आइस। त्यही त, जिन्दगी त झरी नै हुने भयो। यसो घरबेटीको छोरीलाई सेटिङ मिलाऊ भनेको त घरबेटीको छोरी नै छैन यार। घरपाटीको छोरी मात्रै किन, लन्डनको राजकुमारी ल्याउँछु भन्न, सुत सपनामा सबै भेटिन्छ। यार धेरै नहसन, आफू त यसो लड्कीहरूसँग 3-4 घण्टा फेसबुकमा कुरा गरिन्छ अनि आनन्दित भएर सुतिन्छ। आफू त 2-4 जना केटीहरूको मोबाइल नम्बर ल्याइएको छ, मजाले रातभरि कुरा गरिन्छ। खोइ अनुहार हेरौ बाबु, साला रक्सी खान पाएको छैन केटी। यसलाई त केटीको कुरा गर्नै हुन्न, रिस उठिहाल्छ। रक्सी खान लाए बेला चुपा लाएर खान्दैन, किन टेन्सन दिन्छस्? चुपा लाएर खान सक्दैनस्? कुकुरको मुखमा पऱ्यो कि चमक चमक? हल न अरे, चुपा लाएर सुत। खान मन लाग्यो नत्र सुत, आनन्दले खानु पर्यो नि। पैसा भनेर तिरौँला। होइन यो झरी काम मुन्टिएछ आज।
भागो के क्या हो? पैसा लिएर उतै गाउँतिर गए जस्तो लाग्यो मलाई, शङ्कै लाग्यो। ठुलो टेन्डरको पैसा लिन गएको छ, टाइम त त्यही लागिहाल्छ भएर यार। त खाएर भयो कि भन्ने कुरा आयो नि। ए ल आउनु चाहिँ आएछ है, केटाको आयु लामुने रहेछ, ल आएछ। मान्छे पनि खै त पैसा चाहिँ खै नि? तिमीहरूलाई एकछिन केटी लगाएको थिएँ, पैसाको टेन्सन भयो है? हुँदैन त, नभाइस कि गाउँतिर। पैसा खाएर भाग्ला जस्तो लाग्छ? माइज्याक हो, माइज्याक। चिहास माइज्याक। वाह, गाउँमा गाई चोर त्यही गाई बेचेको पैसाले काट्नु आएछ अहिले। मेरो कुरा सुन, अरू टेन्सन सबै छोड्दे। भरे बेलुका डान्स पार्टी छ अरे, हामीलाई त्यहाँ बोलाएको छ। भरे भयङ्कर रमाइलो गर्नुपर्छ र हाम्रो पैसा पनि भरे बेलुका त्यही दिन्छु भनेको छ। एकदम आँखा झिमिक्क माल गायो। ओके जाउँ, कहिले काहीँ त राम्रै गर्छ यसले। पक्का हो नि? पक्का हो कि? पक्का होइन एकदम पक्का हो। टेन्सन नगर्नु न। यसरी। देखाइदिन्छु सबै कुरा पैसा तिरेपछि, जिन्दगीमा मौज मस्ती गर्नै पर्छ राति। देखाइदिन्छु सबै कुरा पैसा तिरेपछि, जिन्दगीमा मौज मस्ती गर्नै पर्छ राति। गला मेरो फुटेको छैन, छैन अलिकति छर्केको छ साथी। नपत्याए आऊ जच्न पाइन्छ, तर पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान गाए। पानीको फोका जस्तो होइन यो जवानी, पानीको फोका जस्तो होइन यो जवानी। दिउँसै तारा झरिन्छ, दिउँसै रात पारिन्छ, समुद्रको छाल जस्तो छ मेरो निशानी, निशानी, निशानी। पैसा हुने हात उठाऊ, जवानीको मजा लुटाऊ। जहाँ लाग्छु भन म त त्यही गइहाल्छु, तर पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान गाए। आखिर पिउनै पर्छ साथी मन लागेसी खान्छौँ, आखिर पिउनै पर्छ साथी मन लागेसी खान्छौँ। दिन पनि कुरिन्न, रात पनि हेरिन्न, जतिखेर सेटिङ हुन्छ त्यतिखेरै लान्छौँ, हे लान्छौँ, हे लान्छौँ। उठा टोकी मजा नलिनु, तिम्रो नाइ मलाई सम्झिनु। मध्यरातमै भए पनि म त आइहाल्छु, तर पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि आँखा झिमेका माल सामान गाए, आँखा झिमेका माल सामान
र पैसा तिरेपछि जिन्दगीमा मौज मस्ती गर्नै पर्छ राति। गाला मेरो फुटेको छैन, अलिकति झन्केको छ साथी। नपत्याए जाँच्न पाइन्छ, तर पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि, पैसा तिरेपछि आँखा झिमेको माल सामान गाए, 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 आँखा झिमेको टेन्डरको पैसा गायब। मिस्टर कमल, मिटिङको लागि हामी अरूको कम्पनीमा जाँदैनौँ। मिटिङ गर्नको लागि उनीहरूलाई हाम्रो कम्पनीमा बोलाउँछौँ। तर यसपटकको मिटिङको लागि हामी बाहिर जान्छौँ। मिस्टर आवास, किन मलाई आकस्मिक बोलाउनु भयो? मिटिङ त मेरो अफिसमा थियो। राणाजी, एउटा कुरा राम्रोसँग याद राख्नुहोस्, आवासले कहिले पनि मिटिङको लागि अरूको अफिसमा जाँदैन। सबैजनालाई आफूले भनेको ठाउँमा बोलाउने गर्छ। त्यस्तो केही होइन राणाजी, यसो भेटघाटको लागि मात्रै हो। किन तपाईँलाई मैले बोलाएको ठाउँमा आउनु हुँदैन र? त्यस्तो केही पनि होइन आवासजी, एक्कासी बोलाउनु भयो त्यसैले। मिटिङ त जहाँ गरे पनि गर्ने नै हो। अब उहाँले बोलाएको ठाउँमा हामी आइहाल्यौँ। सो टेन्डरकै बारेमा छलफल गरौँ। तिमीले ठिक भन्यौ अपेक्षा। आवासजी, टेन्डरको बारेमा तपाईँको के राय छ? मेरो के सोच हुनु राणाजी, तपाईँ जे भन्नुहुन्छ म त्यसैमा ओके। आवासजीमा अचानक परिवर्तन कसरी? त्यसो भए ठिक छ, यस पटकको टेन्डर मलाई छोडिदिनुहोस्, अर्को पटकको टेन्डर म तपाईँलाई छोडिदिउँ। भइहाल्छ नि राणाजी, तपाईँ पनि साना साना कुरामा अड्किनुहुन्छ होइन त? झरीहरू दोस्तीको नाममा कलग। मुला कोही गिटार ठोकिया छ, कोही ल्यापटपमा लगाएको छ, कसैका 5वटा गर्लफ्रेन्ड। आफूलाई भोग लगाएर मर्नु भइसक्यो। ओए जान 2टा चाउचाउ उधार लिएर आइज। ओए घामट, जान 2टा चाउचाउ ल्याएर पका। तिमीहरूको मुला आफ्नो संसार छ, आफ्नो त कोही छैन, खाएर डाङरङ्ग सुतिन्छ। कति हल्ला गरेर मुला, तेरो पनि त कोही छ नि। को छ मेरो? बढी जाने हुन्छ सामान खाल सुत्जा त्यहाँ। ओए जान चाउचाउ लिएर आखाउ। मुला जहिले झैँ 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 गरेर सङ्गीत क थाहा छैन, अर्थ नपर्दा झरी ठोक्या छ, भाका केही छैन, मिनिङ केही छैन। ल खुस्क्यो माटो, गाउँमा बाख्रा चराउँथ्यो, अब साँच्चीकै खुस्के छ। ए जान। खाली फोनमा लाग्छ। कुन दिन तैँले डुबाउँछस्? तिमीहरू मिलेर डुबाउँछौ। चिया पसले उतिया छ, त्यही बाटो जाने यताबाट। ओए त आफै भन् त, हामी कहिलेसम्म लुकेर हिँड्ने? भात होटलको अगाडिबाट हिँड्न नमिल्ने, फेन्सी पसलको अगाडिबाट हिँड्न नमिल्ने, मोबाइल पसलको अगाडिबाट हिँड्न नमिल्ने, कहिलेसम्म चल्छ यार यस्तो जिन्दगी? यसले ठिक भन्दैछ यार अझै। अब हाम्रो जिन्दगी यसरी कहिलेसम्म चल्छ यार? अब हामीले नयाँ केही न केही त गर्नै पर्छ। त आफै सोच्दा एकचोटि होइन? हो ए कति कराएर आज पो पैसा छैन त, भोलि हुन्छ नि। त्यतिकै टेन्सन दिन्छ, दिमाग खाइरहन्छ तिमीहरू। यताबाट आइज ल। हेर बाबु, त पैसाको चिन्ता छोड दे, टेन्सन नलि। राजा महाराजा त सम्पूर्ण सम्पत्ति छोडेर बसेका छन् आनन्दले। बुझिनस्, जिन्दगी यस्तै हो, बिन्दासले खाने हो, आनन्दले। उधारो त हो नि, सके तिरिन्छ, नसके टिएपी टाप। बुझिनस्?
सके हुँ यहाँ प्लेनमा उडेर जाउँ नत्र गाडीमा गुडेर जाउँला। छोड दे, आनन्दले बजा, टेन्सन नलि। यार अजय, तेरो यही त बानी खराब छ। लिनुपर्ने ठाउँमा 1 रुपियाँ पनि छोड्दैनस् र तिर्नुपर्ने ठाउँमा 1 पैसा। थाहा छ तँलाई तेरो कारणले कति साल लुकेर हिँड्नु परेको छ। चिया पसल, मोबाइल पसल र खाना खाने होटल जहाँ हामी 5 मिनटमा पुगिन्थ्यो, आज लुकेर हिँड्दा हिँड्दा 1 घन्टा लाग्छ। तँलाई याद छ ती कुराहरू? राम्रोसँग याद छ। आनन्दसँग काठमाडौँ आरामले 1 घन्टा भए पनि फ्रीमा घुम्न पाएँ भन्। तेरो गाउँमा यस्तो ठुल्ठुलो बिल्डिङ देखाएको थिइस्, खाना पाएको थिइस् यस्तो हुस्की? कुरा गर्छ भागेर हिँड्ने, को भागेर हिँडेको छ? उधारो दिन्छन् खाइन्छ, उधारो नै दिन्छन् भने किन काम गर्नु, खाने। अर्को कुरा के छ भनेदेखि हाम्रो डर भनेको उनीहरूलाई राखिरहनु पर्छ, पैसा भए पनि तिर्ने होइन, बुझिनस्? थर्काएर खाने हो पाएसम्म। नेताहरूले पुरै देश खाइसके। ठिक भन्दैछ यसले। त्यही त ठिक भन्दैछ उसले। त्यही त फ्रीमा धोक्न पाएछ तँलाई त ठिक भइहाल्छ नि। खल्तीमा सुको पैसा छैन, खालि मोबाइल ट्याक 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 कति न 5वटा गर्लफ्रेन्ड भयो जस्तो। लास्टमा कोही छैन। टेन्सन नलि हेर बाबु, जसरी भए पनि हामी गुन्डा होइन, थर्काएर डर चाहिँ राख्नुपर्छ, बुझिस्? छोड दे, चल्छ। ए बजा न बजा, ल बजा। ए दाइ ल, बजा न। तँलाई पक्न कहिले नसप्रिनु भइसक्नु सालेहरू। साले ओइ मोटो बुद्धि, केटीको बाटो छेक्नु न। खोल खोल न, पोले उखेल। तपाईँहरू सबैजना कस्तो मिलेर खेल्नु भएको। तपाईँहरू सबैलाई देखेर त मलाई पनि खेले जस्तो लाग्यो। हुन त तपाईँहरू सबैलाई मैले फर्स्ट टाइम भेटिरहेको छु, तर यस्तो लाग्दैछ कि तपाईँहरूलाई पहिले पनि धेरै पटक भेटिसकेँ। अनि तपाईँको नाम के हो? यसको मात्रै सोध्नु भएको कि मेरो पनि? यसको नाम अजय, मेरो नाम किशोर। मेरो नाम रेन, यसको नाम ज्याकी। ओके, अहिले म जान्छु है। चिया खाएर जान पाए हुन्थ्यो नि। यस्तो बीच बाटोमा कसले चिया लिएर आउँछ र? तपाईँ चिया मात्रै खानी भन्नुहोस् न, चिया त म मगाइहाल्छु नि, होइन त ज्याके? हो। हे तेरो बुद्धि, यस्तो गऱ्यो भने चिया खान्छ? जुस भन्न, जुस। सुक्को छैन गोजीमा, यसलाई जुस खुवाउनु पर्ने। अनि तपाईँ कुन जुस पिउनुहुन्छ होला? हामी त सधैँ एप्पल जुस पिउने गरेका छौँ। अरेन्ज जुस। अरेन्ज जुस? दाजु नमस्कार, एउटा अरेन्ज जुस। अनि हामीले के पिउँछौँ भन्ने कुरा त्यो तपाईँलाई थाहा छँदैछ। अनि फुच्चेसँग बिल पनि पठाइदिनु होला, नत्र पैसा बाँड्दा बाँड्दै सकिएला। हेलो, बस्नुहोस् न। हस्, थ्याङ्क यू। कसलाई भेट्न आउनु भएको? हजुर, आवाज सरलाई भेट्नु पर्ने थियो। आवाज सर अहिले मिटिङमा हुनुहुन्छ, एकछिन पर्खिनुहोस् न है। स्योर। सर सर ल भन, के कामले आयो? टेन्डर अफन गरेको कम्पनीले सरको सिग्नेचर नभइकन हाम्रो कम्पनीलाई टेन्डर पर्न दिएन। सो हजुरले यो पेपर्समा सिग्नेचर गरिदिनु पर्यो। मलाई एकपटक मात्र फोन गरेको भए म आइहाल्थेँ नि, तिमीले दुःख पाउनै पर्दैन थियो। सरलाई कहाँ दुःख दिनु।
थ्याङ्क यू सर। ओके सर, अब म जान्छु। पख न, म पनि तिम्रै अफिस भएर जाने हो, म ड्रप गरिदिन्छु नि। बोला न, किन चुप लाग्यो कि? कुरा नै केही छैन सर, के बोल्ने? म नै कुरा सुरु गर्छु। अनि बोयफ्रेन्ड छ तिम्रो? सर पनि। गुड। बोयफ्रेन्ड बनाउनु पनि हुँदैन। बेकारमा कतिखेर कहाँ धोका दिन्छन् थाहै हुँदैन, त्यसपछि बेकारको टेन्सन। त्यसैले मैले अहिलेसम्म गर्लफ्रेन्ड बनाएको छैन। तर बाटो गरी विपनी मैडाको मायाको बाटो गरी विपनी मैडाको जन्ती लियाउँछु पर्क पञ्चे बाजा बजाई
देखेपछि के भो लौ तिमीलाई देखेपछि यो मायाले बनायो लट्ठै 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 यो मायाले बनायो लट्ठै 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 केही देखिन्न मायामा झट्टै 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 अझै तिमी त बोल्दै बोलेको छैनौ म मन परेन हो आई मिन म यहाँ आएको मन परेन हो तिमीलाई होइन होइन त्यस्तो केही पनि होइन तिमीहरू सबैजना एकै ठाउँमा बस्छौ सबै एकै ठाउँमा होइन एउटै रुममा बस्छौँ हामी ल अहिले मलाई ढिला भइसक्यो अहिले म जान्छु है जुस त पिएर जानुस् पछि पिउला तर यो बीच बाटोमा होइन नि तिमीहरूकै घरमा हुन्न त अझै ओके बाई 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 अझै के हेरिराख यार अपेक्षा त गइसक्यो त साला मायामा डुबिसक्यो यार उडाइदे यसलाई ओइ साले तेरो बाउको बाटो हो यो ए बाउको नाम लिन्छस् सालेलाई आज बेकारमा झगडा भयो यार बीच बाटोमा नेट लगाएर बल खेल्नु त हाम्रो पनि गल्ती हो नि के टेन्सन लिन्छस् यार जे हुनु भइसक्यो तातो नछारो बेकारमा टेन्सन लिने होइन अझै टेन्सन त अरूलाई दिने हो यार ए कति हल्ला गरेको खुरो खुरो चेस खेल्न अहिले भर्खर मेरो मोबाइल यहीँ थियो यार कहाँ गएछ आँखा झिमिक्क माल गायब जेबो राम्रै तिमीहरूले देखेनौ यसको त्यो थोत्रे गिटार यसको त्यो थोत्रे ल्यापटप मैले थन्काइदिएँ तेरो मोबाइल बाँकी थियो हराएछ राम्रै भयो नगर न कुरा बुझ्न खेल खेल हार्न थालेपछि आवेशमा आइहाल्नुपर्छ
राम्रो भयो प्रभु, हराउनु पर्ने थियो हराए नि त। या जे हुनु भइहाल्यो, तिमीहरू खेल्न राम्रोसँग नगर नि धेरै। वाउ नाइस। आवाज सर के कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् न। मैले तिमीलाई कति पटक भनिसकेँ मलाई आवाज सर नभन्नु भनेर, मात्र आवाज। ओके सर। सरी। अपेक्षा, म तिमीलाई एकदमै मन पराउँछु र छिट्टै लाइफ पार्टनर बनाउन पनि चाहन्छु। अपेक्षा, तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ। जुन दिन मैले तिमीलाई पहिलो पटक देखेँ त्यसै दिनदेखि नै मैले मेरो मनमा सजाइसकेको थिएँ, भन न तिमी पनि मलाई त्यत्तिकै माया गर्छु भनेर। कहिले आऊ तिम्रो घरमा हाम्रो बिहेको कुरा लिएर? आइएम सरी सर, मैले तपाईँलाई त्यस्तो नजरले कहिले पनि हेरेको छैन र कहिले हेर्न पनि सक्दिनँ। किन? के कमी छ र मामा? म राम्रो छैन र? धन सम्पत्ति, गाडी, नोकर चाकर सबै त छ मसँग। एउटा कुरा याद राख्नुहोस्, माया धन सम्पत्तिसँग होइन, मनसँग गरिन्छ। अपेक्षा, तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। मलाई बुझ्ने प्रयास गर। यदि तिमी मेरो भएन भने म पागल हुन्छु, पागल। छोड्नुहोस् मेरो हात। पागल होइन, पागल भइसक्नु भयो तपाईँ। अपेक्षा, 1 मिनट पर्ख। एउटा कुरा राम्रोसँग याद राख, यदि मैले तिमीलाई आफ्नो बनाउन सकिनँ भने अरू कसैको पनि हुन दिन्न, र अरू तिमी कसैको हुने प्रयास मात्र गर्यो भने म त्यसलाई पनि छोड्दिनँ। एउटा कुरा राम्रोसँग याद राख, यदि मैले तिमीलाई आफ्नो बनाउन सकिनँ भने अरू कसैको पनि हुन दिन्न, र अरू तिमी कसैको हुने प्रयास मात्र गर्यो भने म त्यसलाई पनि छोड्दिनँ। छोरी, के भयो तिमीलाई? निकै अपसेट देखिन्छौ। त्यस्तो केही होइन बाबा, हजुरले त्यस्तो लागेको मात्रै हो। मलाई नढाँट छोरी, कुरा के हो स्पष्ट भन। बाबा, त्यस्तो केही कुरा भएको भए त म हजुरलाई भनिहाल्थेँ नि। बरु मलाई निद्रा लाग्यो, हजुर पनि सुत्न जानुहोस्। ओके छोरी, गुड नाइट। गुड नाइट बाबा। हाय। हाय। आउनु बस न। हेलो। पुस्दैन छिटो, बस न। बस न। चेस खेल्न आउँछ? चेस खेलिरहेको? फोन उठाउन अपेक्षा। अपेक्षा, तिमी पहिला जस्तो खुलेर कुरा पनि गर्दिनौ, अनुहार पनि मलिनु छ। भन, हामीले केही सहयोग गर्नुपर्छ? होइन होइन, त्यस्तो केही पनि होइन। बरु तिमीहरूले मैले भनेको मान्छौ भने एउटा कुरा भन्न चाहन्छु। के कुरा? भन न अपेक्षा,
भन अपेक्षा, तिमीले भनेको कुरा त हामी सबैले मानिहाल्छौ नि, होइन त अझै? हेर, टाइम गएपछि फर्केर आउँदैन। यो त तिमीहरूको इम्पोर्टेन्ट टाइम हो। मलाई लाग्छ कि तिमीहरू आफ्नो टाइम यत्तिकै वेस्ट गरिरहेछौ। बरु केही काम गर, बिजनेस गर, त्यसको लागि मेरो केही हेल्प चाहिन्छ भने म गर्न रेडी छु। ल अब म जान्छु। हेर न, अफिसबाट फोन आएको आएछ। बाई बाई। हेर, अपेक्षाले भनेको कुरा एकदमै ठिक हो। हामीले बेकारमा आफ्नो समय खेर फालिरहेका छौँ। सधैँ यसरी हाम्रो जिन्दगी चल्दैन यार। त्यसैले मैले एउटा निर्णय गरेको छु। कस्तो निर्णय? अब हामी सँगै बस्दैनौँ, आफ्नो आफ्नो बाटो लाग्छौँ। यो त के कुरा गर्दैछस् यार? तँ बिना हामी कसरी बाँच्न सक्छौँ? यस्तो कुरा नगर यार। अहिले आएर त यस्तो कुरा गर्छस्? यो कुरा पहिला किन सोचिनस्? हामी सबै सानो हुँदाखेरि 5 वर्षको उमेरदेखि हामी सँगै बसेका छौँ। कयौँ दुःख कष्ट सहियो, कयौँ रात सडकमा बिताइयो, कयौँ रात भोकभोकै बसियो। त्यतिखेर त सोचिनस् तैँले हामी सँगै बसेर जिन्दगी चल्दैन भन्ने कुरा? त अहिले आएर यस्तो कुरा गर्छस्? मलाई थाहा छ, अरू कुरा केही पनि होइन। यसले त्यो केटीका लागि हामीलाई नै छोड्दैछ। यसको जिन्दगीमा के एउटा केटी मात्र आएकी थिई, अहिले साथीलाई नै छोड्ने कुरा गर्दैछ। हो, तैँले ठिक भनिस्। यो स्वार्थी हो, स्वार्थी। हो, म स्वार्थी हो। मलाई थाहा छ, अरू कुरा केही पनि होइन। यसले त्यो केटीका लागि हामीलाई नै छोड्दैछ। यसको जिन्दगीमा के एउटा केटी मात्र आएकी थिई, अहिले साथीलाई नै छोड्ने कुरा गर्दैछ। हो, तैँले ठिक भनिस्। यो स्वार्थी हो, स्वार्थी। हामीलाई माफ गर्दे यार। तँलाई जानी नजानी हामीले के भन्यौ, सरी यार। हो अझै, हामीले तेरो मायाले गर्दाखेरि सहन नसकेर तँलाई नाना थरी भनेका हौ यार। प्लिज हामीलाई पनि बुझ्ने कोसिस गर्ने यार। तैँले छुट्टिने कुरा गरेपछि सहन नसकेर मैले तँलाई के भने माफ गरिदे हामीलाई, माफ गरिदे हामीलाई। बरु अझै हामी भोलिदेखि काम सुरु गरौँ यार।
हेर्नुहोस् बुवा, म अपेक्षालाई एकदमै मन पराउँछु। सायद उभिन म बाँच्न पनि सक्दिनँ होला। एकचोटि तपाईँ आफै उसलाई सम्झाउनुहोस् न। तपाईँले भनेपछि त उनले मानिहाल्छिन् नि। आवाज बाबु, अब मैले भन्दैमा मान्ने भन्दा पनि आजको यो 21st सेन्चुरीमा, त्यसमाथि विवाह जस्तो कुरोमा मलाई लाग्छ कसैले पनि कसैलाई दबाब दिन मिल्दैन। र पनि हेरौँ, म एकचोटि छोरी अपेक्षासित रिक्वेस्ट गरी हेर्छु। अपेक्षा, भन न के कुरा हो? आई डोन्ट नो, कुरा कहाँबाट स्टार्ट गरौँ? मसँग के को अप्ठ्यारो? म त तिम्रो साथी हुँ। साथीसँग कुरा गर्न पनि कसैले अप्ठ्यारो मान्छ र? भन न के कुरा हो? लभ एट फर्स्ट साइटमा विश्वास गर्छौ? फर्स्ट टाइम तिमीलाई देखेपछि नै मन पराइसकेको थिएँ। एकपटक भन्ने ट्राई पनि गरे, तर आँटे आइन। अब त हरेक समयमा तिम्रै बारेमा सोचिरहेको हुन्छु। यस्तो लाग्न थालिसक्यो, म आफूलाई भन्दा पनि तिमीलाई बढी माया गर्छु। सायद अब तिमी बिनाको लाइफ सोच्न पनि सक्दिन होला। अझै डु यु लभ मी? तिमीले मलाई जुन नजरले हेरेकी छौ, मैले तिमीलाई त्यो नजरले कहिले पनि हेरेको छैन। म तिमीलाई एउटा राम्रो साथी मान्छु, तर मैले कहिले पनि तिमीलाई जीवन साथीको रूपमा हेरिन। आई एम सरी अबाउट इट। तर अझै म तिमी बिना बाँच्न सक्दिन। अपेक्षा, तर म तिमी बिना बाँच्न सक्छु। हाँसी हाँसी मुटुमा छुरा रोप्नेलाई आफ्नो भनी पराई बनाई छोडी जानेलाई दुई मुटु एकै हो भनी बसेछु निष्ठुरीको जालैमा म त फसेछु। आफ्नो मुटु हेलो छोरी। अरे मेरी छोरीको मुड त अफो देख्दैछु म। कतै अझैले केही त भनेन मेरी छोरीलाई? बाबा, अझैले मलाई माया गर्दैन रे। व्हाट? म उसलाई बिर्सिन सक्दिनँ बाबा। म त अझैलाई माया गर्छु। अनि हजुर नै भन्नुहोस् न, म अरूको हातबाट सिन्दुर
कसरी? डोन्ट वरी छोरी, चिन्ता नगर। अझै अवश्य तिम्रो हुन्छ। तिम्रो बाहेक अरू कसैको हुन दिन्न म। कति डिस्टर्ब गरे? नबजाने यार, आफ्नो यहाँ गर्लफ्रेन्डको फोन आइरहेछ। बजाउने यार, बजाले सुन्ने गरे। डार्लिङ प्लिज एकचोटि चुप्प खाउने यार। यो तैँले ठिक गरिनुहोस् यार। तैँले यति धेरै माया गर्ने मान्छे जिन्दगीमा कहिले पनि पाउँदैनस्। हो यार, तैँले अपेक्षाको मन दुखाएर धेरै नराम्रो गरिस्। बिचारा अपेक्षा रोएर बसेकी होला घरमा। जा गएर माफी माग। नबजान यार। तिमीहरू मेरो कुरा राम्रोसँग बुझ न यार। मेरो कुरा बुझ्दै नबुझिकन, सबै कुरा सुन्दै नसुनिकन एक कुरो लागेर कराउँछौ तिमीहरू। न बस्नको ठेगान छ, न खानको ठेगान छ। यस्तो लथालिङ्ग जिन्दगीमा म अपेक्षालाई आफ्नो बनाएर म उसको जिन्दगी बर्बाद पार्न चाहन्न। अब तिमीहरू नै भन त, मेरो जिन्दगी त यसै बर्बाद भयो, तर अपेक्षाको जिन्दगी बर्बाद भएको म कदापि हेर्न चाहन्न। अब तिमीहरू नै भन, यस्तो अवस्थामा अपेक्षालाई आफ्नो बनाएको अर्थ नै के हुन्छ र? सधैँभरि हाम्रो जिन्दगी यस्तो कहाँ हुन्छ र यार? बिस्तारै बिस्तारै सुधार भइहाल्छ नि। त्यसैले नअत्ति अझै अपेक्षालाई आफ्नो बना।
होइन हजुर, यो के भइरहेछ इन्सपेक्टर साहब? अहिले थाहा हुन्छ के भइरहेछ भन्ने कुरा। होइन हजुर, त्यस्तो हामीले केही पनि गरेको छैन हजुर। अहिले थाहा हुन्छ। खोज त्यहाँ। इन्सपेक्टर साहब, तपाईँ गलत गर्दै हुनुहुन्छ। गलत सही के हो थाहा हुन्छ। ए केटा हो, त्यहाँ हेर त्यहाँ। इन्सपेक्टर साहब, यो हाम्रो होइन, हामी त्यस्तो मान्छे होइन हजुर। यिनीहरूले के गल्ती गरेर सर ल्याएर कस्टडीमा राख्नुभयो? उनीहरू अपराधी हुन्। उनीहरूले अवैध रूपमा हतियारको कारोबार गर्छन्। यो गलत हो सर। सामान्य काम गरेर खाने मान्छेले कसरी हतियारको कारोबार गर्न सक्छन्? लाग्छ तपाईले उनीहरूलाई धेरै माया गर्नुहुन्छ। संसारभरि धेरै माया गर्ने मान्छेले यस्तै कुरा गर्छन्। उनीहरू निर्दोष छन् सर। मेरो मनले भन्छ उनीहरूलाई कसैले फसाउन खोजिरहेको छ। हो इन्सपेक्टर साहब, मेरी छोरी ठिक भन्दैछिन्। यिनीहरू निर्दोष छन्। हो इन्सपेक्टर साहब, अपेक्षाले ठिक भन्दैछिन्। यिनीहरू निर्दोष छन्। छाडिदिनुस्। यिनीहरूलाई कसैले फसाउन खोज्दैछन्। माफ गर्नुस्, मुद्दा दर्ता भइसकेको अवस्था छ। अबको निर्णय भनेको अदालतले गर्छ, हामीले होइन। म अजयलाई एकपटक भेट्न चाहन्छु। हात हतियार सम्बन्धी केसमा जो कोहीलाई पनि एरेस्ट गरेपछि अदालतको पहिलो निर्णय नआउन्जेलसम्म कसैले पनि भेट्न पाउँदैन। त्यसो नभन्नुहोस् सर। म अजयलाई एकपटक मात्र भेट्न चाहन्छु, मात्र एकपटक, प्लिज सर। माफ गर्नुहोला। हिँड अपेक्षा, अहिले जाउँ, केही उपाय निकालौँला। हेर्नुस्, जहाँसम्म मलाई लाग्छ उनीहरू निर्दोष छन्। मलाई थाहा भए अनुसार उनीहरू त्यस्तो खालका मान्छे होइनन् र अहिले उनीहरू राम्रै काम गरेर बसिरहेका छन्। उनीहरूलाई छाडिदिए हुन्छ। मैले तिम्रो कुरा राम्रोसँग बुझेको छु आभास। हामीले पनि सुराकीको आधारमा रेट हानेका हौं। रेट हान्दाखेरि उनीहरू हतियारसहित पक्राउ परेका हुन्। कस्तो गाह्रो। अझ यो केस अदालतमा पुगेको हुनाले झनै गाह्रो छ। तिमी चिन्ता नगर, मबाट हुन सक्ने सक्दो सहयोग म गर्छु। मलाई विश्वास छ तपाईले मलाई यसमा हेल्प गर्नुहुनेछ। ल आभास, अहिले म जान्छु। आभास, कुरा के भयो? गाह्रो छ अपेक्षा। उनीहरूलाई कस्टडीबाट छुटाउनको लागि केस दर्ता गरिसक्यो भन्छ र इन्सपेक्टरले भने अनुसार अदालतले उनीहरूको विपक्षमा निर्णय गर्यो भने कम्तीमा पनि उनीहरूलाई 10 देखि 15 वर्ष जेल सजाय हुन सक्छ। त्यसो नभन आभास, केही त उपाय होला। केही उपाय निकालन प्लिज। अपेक्षा, म अझ एकपटक इन्सपेक्टरसँग कुरा गर्छु। त्यो इन्सपेक्टरले यति सजिलै कुरा मान्ला जस्तो छैन। मलाई यसको नियतमाथि शङ्का लागिरहेको छ। जसरी भए पनि अझैलाई बाहिर निकाल आभास। बरु भन,
त्यसको लागि मैले के गर्नुपर्छ? हेलो आवाज, के भयो? कुरा मिल्यो अपेक्षा, तर इन्सपेक्टरले ठुलै रकम मागेको छ। कति? जम्मा 50 लाख। 50 लाख? पैसाको टेन्सन नगर अपेक्षा, मैले सब बन्दोबस्त मिलाइसकेको छु। तिमीले मेरो एउटा शर्त मान्नुपर्छ। कस्तो शर्त आवाज? तिमीले मसँग विवाह गर्नुपर्छ। आतिनु पर्दैन अपेक्षा, रातभरि सोचे हुन्छ। मलाई भोलिसम्म डिसिजन दिए हुन्छ। उनीहरूलाई जेल पठाउने या कस्टडीबाट बाहिर निकाल्ने तिम्रो हातमा छ। ओके बाई, गुड नाइट। तिम्रो नामको सिन्दुर लाउने रहर मेरो खरानी भयो। तिम्रो नामको सिन्दुर लाउने रहर मेरो खरानी भयो। आवाजको सहयोगले तिमीहरूको रिहा हुँदैछ। मलाई विश्वास छ अब तिमीहरूले यस्तो काम गर्दैनौ। तिमीहरू जान सक्छौ।
तर म अपेक्षालाई मन पराउँदिन। तर मैले अपेक्षालाई मेरो जीवनको जीवनसाथी बनाउँछु भनेर कहिले पनि सोचिन। तपाईँ जे सोच्दै हुनुहुन्छ गलत सोच्दै हुनुहुन्छ। तिम्रो मायामा विश्वास गरे त्यही मेरो भुल भयो। हिजोसम्मका मिठा मिठा कुरा आज बिज्ने फुल भयो, बिज्ने फुल भयो। आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही नरौ छोरी, सम्झ तिम्रो भाग्यमा अझै लेखेको रहन्छ। जसको भाग्यमा जे लेखेको हुन्छ त्यही पाइन्छ। तिम्रो भाग्यमा आवाज नै लेखेको रहेछ त कसको के लाग्छ? आफूलाई सम्हाल छोरी, आफूलाई सम्हाल। हाँसी हाँसी मुटुमा छुरा रोप्नेलाई आफ्नो भनी पराई बनाई छोडी जानेलाई दुई मुटु एकै हो भनी बसेछु। निष्ठुरीको जालैमा म त फसेछु। आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही भएन। आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही भएन। तिम्रो मायामा विश्वास गरे त्यही मेरो भुल भयो। तिम्रो मायामा विश्वास गरे त्यही मेरो भुल भयो। हिजोसम्मका मिठा मिठा कुरा आज बिज्ने फुल भयो, बिज्ने फुल भयो। आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही भएन। आफ्नो मुटु आफ्नै रहेन, आफ्नो भन्ने कोही भएन। तिम्रो नामको सिन्दुर लाउने रहर मेरो खरानी भयो।
ल अब सिन्दुर हाल्ने बेला भयो माइती पक्ष नहेरिदिनुहोस् गणपति शिवाय नमः ओम गणपति गणपति ओम मङ्गलम भगवानको विष्णु गणध्वज पुनराकाक्षी तनोहरि सुट गर्छस् गर के को आधारमा सुट गर्छस् त्यो पनि यत्रो पब्लिकको अगाडि हिम्मत छ भने सुट गर मेरो कसम भाग प्लिज अजय तिम्रो यहाँबाट भाग मेरो कसम के हुँदैन तँलाई छोडेर प्लिज जान मेरो टेन्सन नगर्नु यार
छोरी छोरी यो सब के भइरहेको छ बाबु? मलाई माफ गरिदिनुहोस् बाबु। बुवा, अपेक्षालाई त्यस लिएर गयो बुवा। अपेक्षा एक्लै गएकी होइन, सालेले त्यसलाई लिएर गयो। तपाईँ चिन्ता नगर्नुहोस् बुवा, ऊ आउँछ। उसलाई म लिएर आउँछु बुवा, म अपेक्षालाई। तपाईँ चिन्ता नगर्नुहोस्। अपेक्षालाई म लिएर आउँछु बुवा। यो के गर्नु तपाईले? यो सब तैँले नै गर्दा भएको। यो सब तेरो चाल हो। तैँले नै तिनीहरूलाई यहाँ बनाइस्। होइन बाबु, हे भगवान। तिमी चिन्ता नगर, तिनीहरू जति टाढा गए पनि यही जङ्गलभित्र नै हुनुपर्छ। म तिनीहरूलाई कुनै पनि हालतमा छोड्दिन। अपेक्षा अझै तिमीहरू यहाँ बस्दै गर, हामी बाहिरतिर केही घरहरू छ कि यसो केही पाइयो भने लिएर आउँछौँ खानेकुरा, होइन? राम्रोसँग जाऊ है। अनि सुन्न, काहीँ पसल भेट्यो भने उसको लागि कम्फर्टेबल हुने एक दुई जोर लुगा लिएर आऊ ल। हुन्छ, राम्रोसँग जाऊ ल। हुन्छ, होसियारपूर्वक जाऊ। ओके अझै। हामी दुईजना सँगै जान हुँदैन। त खाजाको व्यवस्था गर, म कपडाको व्यवस्था गर्छु। ओके, जा।
आवास तिनीहरू यही जङ्गलमा छन् तिमी तुरुन्त आऊ ओके सालाहरू भागेर कहाँ जान्छन् हिँडटाऊ यिनीहरू यतै छन् जस्तो छ चारैतिर खोज्दा त यता जा साला अझै कतिन्जेल लुकेर बस्छस् जुन दिन जहाँ भेट्छु गोली ठोकेर मारिदिन्छु गोली आवाज जति बेला पनि मार्न र काट्ने कुरा मात्र नगर कहिलेकाहीँ त दिमाग चलाउनु पर्छ दिमाग के को दिमाग चलाउने नि सालेले अपेक्षालाई के गरिसक्यो होला तिमी चिन्ता नलिऊ अपेक्षा तिम्रै हो
र तिम्रै रहनेछिन् र तिमीले अपेक्षाको लागि धेरै लगानी गरिसकेका छौ। साला मेरो लगानी मेरो सेटिङ सब खेर जाला जस्तो छ। हेलो, बज्रबारा जंगलमा तुरुन्तै फोर्स चाहियो, तुरुन्तै। साला भागेर कहाँ जान्छस्? तिमी चिन्ता नगर, तिनीहरू अवश्य भेटिन्छन्। विवाह मण्डपबाट मेरो अपेक्षालाई भगाएर लगेको छ त्यसले। तपाईँ भन्दै हुनुहुन्छ चिन्ता नगर्नुहोस्। म मेरो अपेक्षा बिना एक पल पनि बाँच्न सक्दिनँ। तिमी आवेशमा नआऊ आभास, तिमीले अपेक्षालाई अवश्य पाउनेछौ। अझै अब म हिँड्न सक्दिनँ।
उठो अझै उठो न अझै अझै पानी यो दुनिया भरी को रोजाई हो तिमी यो नजर भरी को खोजाई हो तिमी ओ यो दुनिया भरी को रोजाई हो तिमी यो नजर भरी को खोजाई हो तिमी
यो दुनिया भरिको रोजाइ हौ तिमी, यो नजर भरिको खोजाइ हौ तिमी। ओ यो दुनिया भरिको रोजाइ हौ तिमी, यो नजर भरिको खोजाइ हौ तिमी। म तिमीलाई हेरेर निदाउन चाहन्छु, तिम्रै अङ्गालोमा जीवन बिताउन चाहन्छु। यो आँसुलाई नरोक अझै, जति बग्छ बग्न देऊ। यो मेरो जीवनको खुसीको आँसु हो। आकाशको जुनको के कुरा भोरा, आकाशको जुनको के कुरा भोरा, म धरतीकै उनको कुरा गर्छु। मन्दिरको गजुरको के कुरा भोरा, मन्दिरको गजुरको के कुरा भोरा, मन मन्दिरकै हजुरको कुरा गर्छु।
यो दुनिया भरिको रोजाइ हो तिमी, यो नजर भरिको खोजाइ हो तिमी। ओ यो दुनिया भरिको रोजाइ हो तिमी, यो नजर भरिको खोजाइ हो तिमी। म तिमीलाई हेरेर निदाउन चाहन्छु, तिम्रै अङ्गालोमा जीवन बिताउन चाहन्छु। आकाशको जुनको के कुरा भोरा, म धरतीकै उनको कुरा गर्छु। जुनले ज्योति फुलले बास्न तिमी सँगै माग्छ, तिमी छैन केही छैन संसार शून्य लाग्छ। ओ जुनले ज्योति फुलले बास्न तिमी सँगै माग्छ, तिमी छैन केही छैन संसार शून्य लाग्छ। म तिम्रै मुस्कानमा रमाउन चाहन्छु, जुनी जुनी तिम्रै हात समाउन चाहन्छु। आकाशको जुनको के कुरा भोरा, आकाशको जुनको के कुरा भोरा, म धरतीकै उनको कुरा गर्छु। मन्दिरको गजुरको के कुरा भोरा, मन्दिरको गजुरको के कुरा भोरा, मन मन्दिरकै हजुरको कुरा गर्छु, कुरा गर्छु। ला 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 ला।
अपेक्षा यो के गरेको तिमीले हट त्यहाँबाट यसलाई म मारिदिन्छु आज हट त्यहाँबाट त्यसो नभन म तिमीलाई कसरी सुट गर्न सक्छु प्लिज त्यहाँबाट हट यसलाई म मारिदिन्छु आज अझैलाई भन्दा पहिला तिमीले मलाई मार्नुपर्छ मलाई म पनि त तिमी बिना बाँच्न सक्दिनँ अपेक्षा प्लिज त्यहाँबाट हट यसलाई म मारिदिन्छु आज अपेक्षा छोड यसलाई म मारिदिन्छु म हटेँ भने यसले तिमीलाई सुट गर्छ म मर्न तयार छु त्यसो नभन तिमी भन्दा पहिला म मर्न तयार छु म पनि त तिमी बिना बाँच्न सक्दिनँ अपेक्षा प्लिज त्यहाँबाट हट यसलाई म मारिदिन्छु यसलाई म मारिदिन्छु प्लिज अपेक्षा हट अपेक्षा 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 तिमीलाई के हुँदैन मलाई माफ गर तिमीलाई के हुँदैन अपेक्षा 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 अपेक्षा
अपेक्षा यो के भयो अपेक्षा यो सब यसले गर्दा भएको मेरो अपेक्षा सुन्छस् अपेक्षा आकाशको जुनको के कुरा भोरा आकाशको जुनको के कुरा भोरा म धरतीकै